skies, shining bright like a shadow shine, dreaming high like the stars, dancing through with the flies. And everything M31 ko camera, real camera dekhi. यो भिडियो रेकर्डिङ भइरहेछ नर्मल मुडमा होइन अनि यसपछिको भिडियो चाहिँ हजुरलाई म अल्ट्रा वाइडमा देखाउँछु सेम लोकेसन सेम ठाउँमा हेर्नु यसको स्टेबिलाइजेसन यतिकै स्मुथ रेकर्डिङ हुन्छ भिडियो अनि अब चाहिँ म यसपछि हजुरहरूलाई फुल अल्ट्रा वाइड एङ्गलको देखाउँछु है त फेरि रेकर्डिङ भएछ वाइड एङ्गल मुडमा होइन मोबाइल चाहिँ त्यही M31 नै हो अनि अघि योभन्दा पहिलाको भिडियोमा चाहिँ हजुरलाई मैले नर्मल मोडमा रेकर्डिङ गरेर दिएको थिएँ अहिले चाहिँ अल्ट्रा वाइडमा रेकर्डिङ भइरहेको थियो भिडियो अनि यतिको वाइड छ यसको क्यामेरा यतिको वाइड देखिन्छ हेर्नु अनि यसमा चाहिँ भिडियो स्मुथ नै रेकर्डिङ भएछ त्यति सेक भएको छैन हेर्नु होइन त्यही हो भिडियो यसको क्यामेरा चाहिँ राम्रै छ यो मोबाइलको भिडियो क्वालिटी प्लस फोटोहरू पनि राम्रै खिच्छ एकदम फोटोहरू पनि म हजुरलाई देखाइदिन्छु यो मोबाइलदेखि खिचेको फोटोहरू वाइड एङ्गल मोड प्लस नर्मल मोडमा खिचेको फोटोहरू अनि यसमा लाइभ फोकस मोड पनि छ त्यो पनि देखाउँछु हजुरहरूलाई भिडियोको लास्टमा एड गरिदिन्छु त्यही पछि मै त